Hello students, we are discussing about Avogadro's hypothesis. In Avogadro's hypothesis, I have already explained about the Avogadro law, and in addition to that, I had also explained about the two applications of Avogadro's law. In the first application, I had said you that with the help of Avogadro's hypothesis, we can clearly differentiate in between an atom and a molecule. Similarly, in the second hypothesis, I have said you that Avogadro's hypothesis helps to determine the atomicity of an elementary gases. So now we are going to continue the topic. Let's see in third number application. Avogadro's hypothesis helps to determine the relationship between molecular weight and vapor density. Avogadro's hypothesis को help ले हामी molecular weight अनि vapor density को relationship find out गर्न सक्छौं. यो सेन्टेन्स मा दुईवटा टर्म छ. एउटा टर्म हो मोलिकुलर वेट जसको बारेमा हामीलाई थाहा छ, अनि अर्को टर्म छ भेपर डेन्सिटी जुन एउटा न्यू टर्म हो अहिलेको लागि. मोलिकुलर वेट मा मैले भनेको थिए कि मोलिकुलर वेट भनेको कुनै पनि सब्स्टान्स को एउटा मोलिक्युल को वेट हो, अनि त्यसलाई हामी हाइड्रोजन अथवा ऑक्सिजन अथवा कार्बन एटमलाई रेफरेन्स एटम मानेर डिफाइन गर्न सक्छौं. व्हाइट बोर्ड में मोलिकुलर वेट को फर्मुला लेखेको छ. यो फर्मुलालाई ध्यान दिएर देख्यौ भने यहाँ चाहिँ हामीले हाइड्रोजन एटमलाई रेफरेन्स एटम मानेका छौं. यो फर्मुला को अनुसार मोलिकुलर वेट त्यो नम्बर हो जसबाट हामीलाई थाहा हुन्छ कि कुनै पनि सब्स्टान्स को एउटा मोलिक्युल हाइड्रोजन को एउटा एटम भन्दा कति टाइम हेभी छ. जस्तै वाटर एउटा मोलिक्युल हो जसको मोलिकुलर वेट हुन्छ 18 AMU. सो यो फर्मुला को अनुसार वाटर को मोलिकुलर वेट यदि 18 AMU छ भने यसको मतलब वाटर को एउटा मोलिक्युल हाइड्रोजन को एउटा एटम भन्दा 18 टाइम हेभी छ. नो, अब चाहिँ मोलिकुलर वेट पछि हामी भेपर डेन्सिटी मा जान्छौं. भेपर डेन्सिटी अहिलेको लागि एउटा न्यू टर्म हो, ध्यान दिएर सुन. भेपर डेन्सिटी पनि एटोमिक वेट र मोलिकुलर वेट जस्तै हो. यहाँ पनि हामी हेभीनेस लाई कम्पेयर गर्छौं. ओके, भेपर डेन्सिटी मा कुनै पनि ग्यास को दिएको भोल्युम हाइड्रोजन को त्यति नै भोल्युम भन्दा कति टाइम हेभी छ त्यसको बारेमा हामी कुरा गर्छौं. अहिलेको लागि म यहाँ कार्बन डाइअक्साइड को भेपर डेन्सिटी लेख्छु. यो भेपर डेन्सिटी कसरी आयो यो हामी एकछिनपछि थाहा पाउँछौं. कार्बन डाइअक्साइड को भेपर डेन्सिटी हुन्छ 22. नो, इसको मतलब के भयो भने कि कार्बन डाइअक्साइड को दिएको भोल्युम हाइड्रोजन को त्यति नै भोल्युम भन्दा 22 टाइम हेभी छ. यसको मतलब यदि हामीसँग कार्बन डाइअक्साइड 1 लिटर छ भने हाइड्रोजन पनि 1 लिटर छ भने अनि दुईटै ग्यास एउटै टेम्परेचर र प्रेसरमा राखिएको छ भने कार्बन डाइअक्साइड को दिएको भोल्युम हाइड्रोजन को 1 लिटर भोल्युम भन्दा 22 टाइम हेभियर हुन्छ. नो, सो दिस इज द मिनिङ अफ भेपर डेन्सिटी. भेपर डेन्सिटी को फर्मुलाबाट यसलाई हामी म्याथमेटिकली रिप्रेजेन्ट गर्न सक्छौं. हेर, भेपर डेन्सिटी इज इक्वल टु वेट अफ सर्टेन भोल्युम अफ अ ग्यास डिवाइडेड बाइ वेट अफ सेम भोल्युम अफ हाइड्रोजन ग्यास व्हेन बोथ आर एट सेम टेम्परेचर एन्ड प्रेसर. इसको मतलब भेपर डेन्सिटी में हामी कुनै पनि अननोन ग्यास हाइड्रोजन ग्यास भन्दा कति टाइम हेभी छ त्यो हामी थाहा पाउन सक्छौं. अनि यहाँ चाहिँ के कुरा ध्यानमा राख्नु पर्यो भने कि ग्यास अनि हाइड्रोजन ग्यास को टेम्परेचर र प्रेसर पहिला त सेम हुनुपर्छ अनि यसको भोल्युम पनि सेम हुनुपर्छ. यानी कि ग्यास को जति भोल्युम छ हाइड्रोजन ग्यास को पनि त्यति नै भोल्युम हुनुपर्छ. अनि चाहिँ हामी त्यो अननोन ग्यास को हेभीनेस लाई हाइड्रोजन गैस सँग कंपैरिजन गर्छौं. नो, ओके देन यो हाम्रो भेपर डेन्सिटी को फर्मुला भयो. अब यो फर्मुला को हेल्प ले, यो दुईवटा फर्मुला को हेल्प ले हामी मोलिकुलर वेट अनि भेपर डेन्सिटी को रिलेशनशिप फाइन्ड आउट गर्छौं. भेपर डेन्सिटी को फर्मुलालाई युज गर. वन्स अगेन सी हियर, यहाँ छ सर्टेन भोल्युम छ अनि यो माथिको ग्यास को भोल्युम जति छ याद राख्नु हाइड्रोजन को पनि भोल्युम त्यति नै छ. मानौ कि यो सर्टेन भोल्युम भनेको V भोल्युम हो जसमा N मोलिक्युल्स छ. ग्यास को सर्टेन भोल्युम भनेको मानौ कि V भोल्युम हो
अनि ग्यास को भी वॉल्यूम मा कति मोलिक्यूल छ भने n मोलिक्यूल्स छ किनकि certain volume will always contain some molecule, so here let the certain volume be v volume which contains n molecule. कुनै unknown volume छ अनि कुनै unknown number of molecules छ. ओके, सो यहाँ चाहिँ ग्यास को वॉल्यूम यदि v वॉल्यूम छ भने हाइड्रोजन ग्यास को पनि वॉल्यूम v वॉल्यूम नै हुन्छ किनकि दुईटै ग्यास को वॉल्यूम यहाँ सेम छ अनि ग्यास को v वॉल्यूम मा यदि n मोलिक्यूल छ भने हाइड्रोजन ग्यास को पनि v वॉल्यूम मा n मोलिक्यूल्स नै हुन्छ. यो हामीले एभोगेड्रोस लॉ बाट थाहा पाउन सक्छौं किनकि एभोगेड्रोस लॉ ले के भन्छ भने इक्वल वॉल्यूम अफ ऑल गैसेस कंटेन इक्वल नंबर अफ मोलिक्यूल्स व्हेन दे आर एट सेम टेम्परेचर एन्ड प्रेशर, इजन्ट इट. कुनै पनि गैसेस को इक्वल वॉल्यूम मा इक्वल नंबर अफ मोलिक्यूल हुन्छ. सो यहाँ चाहिँ ग्यास अनि हाइड्रोजन को वॉल्यूम भयो हामीलाई v वॉल्यूम्स अनि ग्यास को v वॉल्यूम मा यदि n मोलिक्यूल छ भने हाइड्रोजन ग्यास को पनि v वॉल्यूम मा n मोलिक्यूल नै हुन्छ. सो अब चाहिँ यो फर्मुलालाई हामी n मोलिक्यूल बाट रिप्लेस गर्छौं. सो यही फर्मुला यहाँ यसरी चेन्ज भयो. हेर, वेपर डेंसिटी इज इक्वल टू वेट अफ सर्टेन मोलिक्यूल कंटेन n मोलिक्यूल्स वी हैड सपोज. सो अब यहाँ चाहिँ सर्टेन वॉल्यूम मा n मोलिक्यूल्स लेख्ने, वेट अफ n मोलिक्यूल्स अफ अ गैस डिवाइडेड बाई हाइड्रोजन को पनि वॉल्यूम सेम छ जसमा n मोलिक्यूल्स छ. सो हाइड्रोजन को पनि सेम वॉल्यूम मा n मोलिक्यूल भएको हुनाले अब यो सेन्टेन्स यसरी चेन्ज हुन्छ, वेट अफ n मोलिक्यूल्स अफ हाइड्रोजन. अब चाहिँ दुईटै फर्मुलामा हामीसँग ग्यास को पनि n मोलिक्यूल को वेट छ, हाइड्रोजन को पनि n मोलिक्यूल को वेट छ. यो n र n लाई कॉमन लिन सकिन्छ. वी कैन टेक n मोलिक्यूल्स कॉमन हियर. ओके, सो यहाँ चाहिँ के गर्ने नि, यहाँ चाहिँ अब के गर्ने भने n र n लाई कॉमन लिएर यसलाई बाहिर निकाल्ने अनि क्यान्सल गर्दिने. सो यदि हामीले n र n लाई क्यान्सल गर्दियो भने अब यहाँ 1 र 1 बच्छ. सो हाम्रो फर्मुला अब यो बन्छ, वेट अफ वन मोलिक्यूल अफ अ गैस. किनकि हामीले n र n सेम हो, n र n लाई हामीले कॉमन लिएर बाहिर निकाल्यौं अनि त्यसपछि हामीले यसलाई क्यान्सल गर्यौं. अब चाहिँ हामीसँग 1 र 1 छ. सो माथिको टर्म बन्छ वेट अफ वन मोलिक्यूल अफ अ गैस डिवाइडेड बाई वेट अफ वन मोलिक्यूल अफ हाइड्रोजन. अब चाहिँ माथिको टर्मलाई सेम छोड्दिने, तलको टर्मलाई चेन्ज गर्ने. वेट अफ वन मोलिक्यूल अफ हाइड्रोजन छ. अस्तिको भिडियोमा मैले भनेको थिए कि हाइड्रोजन डाइएटोमिक ग्यास हो, इजन्ट इट. अस्ति हामीले प्रूभ गरेका थियौं कि हाइड्रोजन, ऑक्सीजन यो सबै ग्यासहरु डाइएटोमिक ग्यास हो. डाइएटोमिक ग्यास भनेको यिनीहरुको एउटा मोलिक्युलमा दुईवटा एटम्स छ. नो, सो यहाँ चाहिँ हाइड्रोजन को एउटा मोलिक्युल छ, यसलाई एटम को टर्ममा लेख्नु पर्दा कति भइहाल्छ भने दुईवटा एटम. हाइड्रोजन को एउटा मोलिक्युल को वेट भनेको हाइड्रोजन को दुईवटा एटम को वेट हो किनकि हाइड्रोजन डाइएटोमिक ग्यास हो. अब के गर्ने भने फेरि यो n र n लाई कमन लिए जस्तै 1 र 2 लाई हामी अब कमन लिन्छौं. ओके, सो माथि यदि हामीले 1 लाई बाहिर निकाल्यो भने यहाँ 1 नै बच्छ, तल यदि हामीले 2 लाई बाहिर निकाल्यो भने यहाँ 1 बच्छ, इजन्ट इट. सो यो 1 र यो 2 लाई हामीले यदि बाहिर निकाल्दियो भने अब माथिको टर्म हेर के हुन्छ, वेट अफ वन मोलिक्यूल अफ अ ग्यास डिवाइडेड बाई तलको टर्म के हुन्छ, वेट अफ वन एटम अफ हाइड्रोजन, इजन्ट इट. अब यो जुन टर्म हामीले पायौं वेट अफ वन मोलिक्यूल अफ अ ग्यास डिवाइडेड बाई वेट अफ वन एटम अफ हाइड्रोजन, यो के हो भने दिस इज आवर मोलिक्युलर वेट. यहाँ चाहिँ ग्यास भनेको हाम्रो सब्स्टान्स हो, इजन्ट इट. सो यसको मतलब यो जुन टर्म छ नि, यो टर्म कुनै न्यू टर्म होइन, यो भनेको नै हाम्रो मोलिक्युलर वेट हो. सो यसको ठाउँमा अब लेख्न सकिन्छ मोलिक्युलर वेट. अनि लेफ्ट ह्यान्ड साइडमा हामीसँग के छ भने वी हैव गॉट हियर वेपर डेंसिटी. सो फाइनली वी हैव गॉट अ फर्मुला हियर, वेपर डेंसिटी इज इक्वल टू 1/2 इन्टु मोलिक्युलर वेट. सो यो हाम्रो रिक्वायर्ड फर्मुला हो अनि यो नै हाम्रो वेपर डेंसिटी अनि मोलिक्युलर वेट को बीचको रिलेसन हो. सो यदि वेपर डेंसिटी 1/2 इन्टु मोलिक्युलर वेट हुन्छ भने मोलिक्युलर वेट के हुन्छ,
molecular weight is equal to 2 into vapor density we can say, no? या मैले रफली लेखे. सो यो चाहिँ molecular weight लाई मैले vapor density को टर्म में एक्सप्रेस गरे यो फर्मुला को हेल्प ले, no? So this is the relationship in between molecular weight and vapor density that we have determined with the help of Avogadro's hypothesis. And यो इसको 3 नंबर को एप्लीकेशन हो. Okay, now let's come to 4 number application here. Okay, 4 number को एप्लीकेशन में हेर Avogadro's hypothesis को हेल्प ले यदि हामीलाई कुनै ग्यास को भोल्युमेट्रिक कंपोजिशन थाहा छ भने हामी त्यो ग्यास को मोलिकुलर फर्मुला फाइन्ड आउट गर्न सक्छौं. यही यहाँ लेखेको छ. Avogadro's hypothesis helps in the determination of molecular formula of a gas from its volumetric composition. गैस को कंपोनेंट को वॉल्यूम यदि हामीलाई थाहा छ भने त्यो गैस को मोलिकुलर फर्मुला Avogadro's hypothesis को हेल्प ले फाइन्ड आउट गर्न सकिन्छ. कसरी गर्न सकिन्छ त्यो चाहिँ म यो क्वेशन को हेल्प ले क्वेशनलाई सल्भ गरेर बताउँछु. नो, यहाँ हेर यो 4 नंबर को एप्लीकेशन को लागि मैले एक्सप्लेन गर्नको लागि एउटा क्वेशन लेखेको छु. यो क्वेशनलाई ध्यान दिएर पहिला बुझ. An oxide of nitrogen contains half of its own volume of nitrogen and vapor density is 23. Determine its molecular formula. यहाँ चाहिँ oxide of nitrogen हाम्रो कंपाउंड हो जसमा नाइट्रोजन छ अनि ऑक्सीजन पनि छ. Oxide of nitrogen भनेको हामीलाई थाहा होला नाइट्रोजन प्लस ऑक्सीजन will form nitrogen oxide. No, नाइट्रोजन ऑक्साइड धेरै टाइप को हुन सक्छ. फर एक्जाम्पल नाइट्रोजन ऑक्साइड को फर्मुला NO हुन सक्छ, NO2 हुन सक्छ, N2O3 हुन सक्छ, N2O5 अथवा N2O पनि हुन सक्छ. तर यिनीहरुमा यहाँ चाहिँ कुन नाइट्रोजन ऑक्साइड छ अहिले हामीलाई थाहा छैन. सो यो आन्सर को एन्ड मा यो सोल्युसन को एन्ड मा हामी थाहा पाउँछौं कि यो क्वेशन मा कुन ऑक्साइड अफ नाइट्रोजन लाई रिप्रेजेन्ट गरिएको छ. ओके, सबभन्दा पहिला के याद राख्नु पर्यो भने कि यहाँ हाम्रो कंपाउंड के हो. यहाँ चाहिँ हाम्रो कंपाउंड ऑक्साइड अफ नाइट्रोजन हो. अनि याद राख्नु ऑक्साइड अफ नाइट्रोजन मा के हुन्छ भने ऑक्साइड अफ नाइट्रोजन मा नाइट्रोजन हुन्छ अनि ऑक्सीजन हुन्छ. सो यहाँ चाहिँ मैले एउटा सिम्पल टाइप को रिएक्सन को हेल्प ले यो कंपाउंड लाई अथवा यो क्वेशन लाई म यहाँ रिप्रेजेन्ट गर्दै छु. यो क्वेशन लाई यदि सिम्पल टाइप को रिएक्सन ले रिप्रेजेन्ट गर्नु पर्यो भने इट विल बी नाइट्रोजन प्लस ऑक्सीजन गिव्स नाइट्रोजन ऑक्साइड. नो, अब हामी यसलाई फर्मुला इक्वेशन बाट रिप्रेजेन्ट गर्न सक्दैनौ किनकि हामीलाई नाइट्रोजन र ऑक्सीजन को एक्ज्याक्ट नम्बर यहाँ थाहा छैन. सो क्वेशन बाट यसको भोल्युम दिएको छ. यहाँ हेर ल, ऑक्साइड ऑफ नाइट्रोजन कंटेन्स हाफ ऑफ इट्स वॉल्यूम ऑफ नाइट्रोजन. यानी कि ऑक्साइड ऑफ नाइट्रोजन को वॉल्यूम जति छ नाइट्रोजन को वॉल्यूम त्यसको आधी छ. नो, इट मीन्स ऑक्साइड ऑफ नाइट्रोजन कंटेन्स हाफ ऑफ इट्स वॉल्यूम ऑफ नाइट्रोजन. यहाँ चाहिँ नाइट्रोजन ऑक्साइड को वॉल्यूम यदि हामीले 1 वॉल्यूम सपोज गर्यो भने नाइट्रोजन को वॉल्यूम त्यसको आधी छ यानी कि 1/2 वॉल्यूम छ. Once again I am saying here, यो क्वेशन को अनुसार नाइट्रोजन ऑक्साइड को वॉल्यूम जुन छ त्यो नाइट्रोजन भन्दा डबल छ. नो, सेम थिङ इज रोट हियर, isn't it? An oxide of nitrogen contains half of its own volume of nitrogen. आफ्नो वॉल्यूम को आधी नाइट्रोजन को वॉल्यूम यसमा छ. ओके, सो यहाँ हेर, सो यहाँ चाहिँ हामीले सपोज गर्यौं कि नाइट्रोजन ऑक्साइड को वॉल्यूम मानौ कि 1 वॉल्यूम छ. अब यदि नाइट्रोजन ऑक्साइड को वॉल्यूम 1 वॉल्यूम छ भने नाइट्रोजन को वॉल्यूम भइहाल्छ तिमीलाई 1/2 वॉल्यूम. ऑक्सीजन को वॉल्यूम हामीलाई क्वेशन मा दिएको छैन अनि हामीलाई चाहिदैन पनि ऑक्सीजन को वॉल्यूम. एउटा लाइक दुईवटा टर्म को वॉल्यूम जुन छ त्यो इनफ हुन्छ मोलिकुलर फर्मुला निकाल्नको लागि. अब के गर्ने भने यो वॉल्यूम लाई मोलिक्युल को टर्म मा रिप्रेजेन्ट गर्ने जसरी हामीले अस्तिको क्लासमा गरेका थियौं. मानौ कि नाइट्रोजन को 1 वॉल्यूम मा n मोलिक्युल्स छ. ओके, मानौ कि नाइट्रोजन को 1 वॉल्यूम मा n मोलिक्युल्स छ. नाइट्रोजन को 1 वॉल्यूम मा n मोलिक्युल्स छ भने
सॉरी नाइट्रोजन ऑक्साइड को 1 वॉल्यूम में n मोलिक्यूल छ भने नाइट्रोजन को 1/2 वॉल्यूम में कति मोलिक्यूल हुन्छ? नाउ हियर इट विल बी n/2 मोलिक्यूल्स हो के n/2 मोलिक्यूल्स हुन्छ किनकि एक वॉल्यूम बराबर यदि n मोलिक्यूल हाफ वॉल्यूम बराबर n/2 मोलिक्यूल और हाफ n मोलिक्यूल्स नो। अब यहाँ चाहिँ हामीले n मोलिक्यूल को टर्म में लेख्यौं, अब 1 मोलिक्यूल को टर्म में लेख। इसको मतलब एक मोलिक्यूल को टर्म में लेख्नु पर्दा नाइट्रोजन ऑक्साइड को n मोलिक्यूल में यदि n/2 मोलिक्यूल नाइट्रोजन छ भने नाइट्रोजन ऑक्साइड को 1 मोलिक्यूल में कति मोलिक्यूल नाइट्रोजन हुन्छ? देयर विल बी 1/2 मोलिक्यूल नाइट्रोजन, isn't it? किनकि n मोलिक्यूल ऑफ नाइट्रोजन ऑक्साइड में यदि n/2 मोलिक्यूल ऑफ नाइट्रोजन छ, n/2 चाहिँ n को हाफ हो। सो 1 मोलिक्यूल ऑफ नाइट्रोजन ऑक्साइड में 1 को हाफ यानी कि 1/2 मोलिक्यूल ऑफ नाइट्रोजन हुन्छ नो। सो अब म यसलाई सेन्टेन्स में यसरी लेख्छु, यहाँ हेर ल। यसको मतलब 1 मोलिक्यूल ऑफ नाइट्रोजन ऑक्साइड ओके कंटेन्स लाई मैले यसरी एरो में इंडिकेट गरे। 1 मोलिक्यूल ऑफ नाइट्रोजन ऑक्साइड कंटेन्स 1/2 मोलिक्यूल 1/2 molecule of nitrogen. Okay, now see. अब अर्को स्टेप में हामी के गर्छौं भने नाइट्रोजन अहिले मोलिक्युलर फर्म में छ, मोलिक्युल को फर्म में छ, यसलाई एटम को फर्म में चेन्ज गर्ने। जसरी हामीले हाइड्रोजन को एउटा मोलिक्युल बराबर हाइड्रोजन को दुईटा एटम लेखेका थियौं किनकि हाइड्रोजन डायटोमिक ग्यास हो, त्यसरी नै नाइट्रोजन को हाफ मोलिक्यूल बराबर कतिवटा एटम हुन्छ भने याद राख नाइट्रोजन पनि हाइड्रोजन जस्तै डायटोमिक ग्यास हो नो। यसको मतलब नाइट्रोजन को एउटा मोलिक्यूल में नाइट्रोजन को दुईटा एटम हुन्छ, तर हामीसँग यहाँ नाइट्रोजन को एउटा मोलिक्यूल छैन, हामीसँग नाइट्रोजन को हाफ मोलिक्यूल छ। सो हाफ मोलिक्यूल ऑफ नाइट्रोजन कंटेन्स 1 atom of nitrogen no। if 1 molecule of nitrogen contains 2 atom of nitrogen then half molecule of nitrogen contains 1 atom of nitrogen okay। so अब यो अगाडिको टर्मलाई म सेम छोड्दिन्छु, त्यो मात्र म चेन्ज गर्छु। 1 मोलिक्यूल अफ नाइट्रोजन ऑक्साइड इज इक्वल टू अथवा कंटेन्स के हुन्छ भने 1 एटम हुन्छ यसमा, याद राख किनकि नाइट्रोजन पनि हाइड्रोजन जस्तै डाइएटोमिक ग्यास हो नो। सो यहाँबाट हामीलाई के थाहा भयो भने कि नाइट्रोजन ऑक्साइड को एक मोलिक्यूल में नाइट्रोजन को एउटा मात्र एटम छ नो। इट मीन्स द मोलिक्युलर फॉर्मूला शुड बी see here now okay, it means no the molecular formula should be, it should be here now NOx we can say now okay। so यो केसमा हामीलाई के थाहा भयो भने कि यसको जुन मोलिक्युलर फर्मुला छ त्यो चाहिँ के हुनुपर्छ भने त्यो चाहिँ NOx हुनुपर्छ। NOx मैले किन लेखे भने किनकि नाइट्रोजन ऑक्साइडमा नाइट्रोजन र ऑक्सिजन छ, नाइट्रोजन को एटम चाहिँ एउटा छ त्यसैले मैले यहाँ N लेखे। N एउटा यदि छ भने N को बेसमा 1 छ, लाइक केही पनि छैन भने N को बेसमा 1 छ, तर ऑक्सिजन कतिवटा छ त्यो चाहिँ अहिले हामीलाई थाहा भएको छैन नो। सो यसको मतलब यो यसको इनकम्प्लिट मोलिकुलर फर्मुला हो, यसको इनकम्प्लिट मोलिकुलर फर्मुला हुन्छ NOx। सो अब हामीले N को नंबर अफ एटम थाहा पायौं, अब हामी O को नंबर अफ एटम थाहा पाउँछौं विथ द हेल्प अफ भेपर डेन्सिटी। यहाँ हेर वी नो दैट अहिले भर्खरै हामीले मोलिकुलर वेट अनि भेपर डेन्सिटी को रिलेशनशिप प्रूफ गर्यौं। वी नो दैट मोलिकुलर वेट इक्वल टू 2 into भेपर डेन्सिटी isn't it। अहिले भर्खरै हामीले के प्रूफ गर्यौं भने कि भेपर डेन्सिटी इक्वल टू 1/2 into मोलिकुलर वेट। सो मोलिकुलर वेट इज इक्वल टू के हुन्छ भने 2 into भेपर डेन्सिटी हुन्छ। सो यसको मोलिकुलर वेट लाइक यो मोलिकुलर फर्मुला को मोलिकुलर वेट एक्सपान्डेड फर्म में के हुन्छ भने मोलिकुलर वेट भनेको त सम अफ एटोमिक वेट हो, अनि यहाँ चाहिँ हामीसँग दुईवटा एटम छ, एउटा नाइट्रोजन एटम अनि अर्को ऑक्सिजन एटम छ। सो नाइट्रोजन एटम को एटोमिक वेट हामीलाई थाहा हुनु पर्यो, इट इज 14
अब एटोमिक वेट भनेको सम अफ प्रोटोन एन्ड न्यूट्रोन इट इज नो. सो मोलिकुलर वेट भनेको एटोमिक वेट जतिवटा एटम छ त्यसको एटोमिक वेटलाई जोड दियो भने मोलिकुलर वेट आउँछ. सो यहाँ चाहिँ पहिला n त 1 छ. सो नाइट्रोजन को एटोमिक वेट हुन्छ 14 into 1. So I haven't written into 1 here because the value is going to be same. Plus ऑक्सीजन को एटोमिक वेट हुन्छ 16 तर यहाँ चाहिँ x ओटा ऑक्सीजन छ. सो इन्टु x लेख्ने. नो नाइट्रोजन को नंबर नोन छ यहाँ तर O को नंबर चाहिँ x छ. सो इन्टु x लेख्ने इज इक्वल टु 2 into Vd भनेको नि यहाँ चाहिँ भेपर डेन्सिटी क्वेशनमै दिएको छ. इट इज 23. अब हामी यसलाई अलिकति सल्भ गर्छौं. सो यसलाई यदि हामीले सल्भ गर्यो भने यो कति भइहाल्छ भने 16x इज इक्वल टु इट इज 46 minus 14 or we can say here 16x is equal to 32. therefore x is equal to 32 by 16 यानी कि 2 हुन्छ. अब चाहिँ यो x को भ्यालु यो फर्मुलामा राख्दिने अनि therefore the molecular formula becomes हाम्रो मोलिकुलर फर्मुला फाइनल मोलिकुलर फर्मुला के हुन्छ भने इट इज NO2. नो यसको मतलब यो क्वेशनमा जुन ऑक्साइड अफ नाइट्रोजन को कुरा हुँदैछ त्यो चाहिँ नाइट्रोजन डाइऑक्साइड हो. रिमेम्बर नाइट्रोजन ऑक्साइड धेरै टाइपको हुन्छ. अघि मैले डिफरेंट टाइप अफ नाइट्रोजन ऑक्साइड को मोलिकुलर फर्मुला पनि भने नाइट्रोजन ऑक्साइड डिफरेंट टाइप्स को हुन्छ. नो अनि यदि हामीलाई मोलिक्युल को भोल्युम्स लाइक यदि हामीलाई मोलिक्युल को भोल्युमेट्रिक कंपोजिशन थाहा छ भने हामी त्यो मोलिक्युल को भोल्युमेट्रिक कंपोजिशन को हेल्पले त्यसको मोलिकुलर फर्मुला फाइन्ड गर्न सक्छौं. सो दिस इज द वे अफ फाइन्डिङ द मोलिकुलर फर्मुला विथ द हेल्प अफ भोल्युमेट्रिक कंपोजिशन अफ एनी ग्यास. ओके सो आज हामीले 3 नम्बर र 4 नम्बर को एप्लिकेशन को बारेमा पढ्यौं. दुईवटा एप्लिकेशन अझै छ त्यो चाहिँ म अर्को भिडियोमा एक्सप्लेन गर्छु. सो आजको लागि अहिलेको लागि यति नै. थ्यांक यू.